नमस्कार आदरणीय दर्शक महानुभावहरू यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। यो टेलिभिजनको विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा हामी देशको समसामयिक राजनीतिक घटनाक्रम र आम जनताको चासो र चिन्ताको सवालमा रहेर बहस विश्लेषण र प्रतिक्रियाहरू लिँदै आएका छौँ। विशेषतः यतिखेर नेपाल भारत सम्बन्ध बडो चिसिएको छ। लामो समयदेखि गत सरकार हुँदादेखि लिपुलेख लिम्पियादुरा र कालापानीको विवाद कायमै रहेको छ र यो सरकार गठबन्धनको सरकार बने पनि उक्त समस्या समाधान गर्न कुनै पनि कूटनीतिक पहल हुन भने सकेको छैन। भलै अनुहार फेरिएका छन्, व्यक्ति परिवर्तन भए, सरकारको कुर्सीमा नयाँ नयाँ पात्रहरू आए, तर हाम्रो कूटनीति पहलमा किन सरकार सधैँ मौन? यी यस्तै सवालहरू भइरहँदा फेरि दार्चुलामै एउटा दुःखद घटना र जयसिंह धामीको रहस्यमय तरिकाले चाहिँ हत्या भयो, घटना भयो र उक्त घटनाका लागि गठित छानबिन समितिले चाहिँ एउटा प्रतिवेदन सार्वजनिक गर्यो र जसमा चाहिँ एसएसपीको संलग्नता रहेको र उक्त प्रतिवेदनलाई कार्यान्वयन गर्न सरकारलाई दबाब दिन सक्ने परिस्थिति बन्न सकेन। भलै केही विरोधका आवाजहरू उठे, कसैले चाहिँ यसलाई कारबाही गरिनुपर्छ भनियो, तर अहिलेसम्म पनि सरकार यो कारबाहीको प्रक्रिया गर्नका निम्ति या कूटनीतिक पहल गर्नका निम्ति असक्षम जस्तो छ। बरु यो घटनालाई थामथुम पार्न र चाहिँ यसलाई अन्तै डाइभर्ट गर्न चीनसँगको सीमा विवाद छ भनेर सरकारले ट्विट गरेसँगै विपक्षीका नेता, प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले भन्नुभएको छ चीनसँग विवादै छैन। डाक्टर भीम रावलले भन्नुभएको छ चीनसँग विवादै छैन। तर यो विवाद होइन भने किन एकाएक वर्तमान सरकारले यो समस्यालाई ट्विटको रूपमा चाहिँ एउटा ट्विस्ट गर्न निकाल्यो त? के साँच्चीकै नेपाल र चीनको बीचमा सिमाना विवाद छ? के साँच्चीकै कसैलाई खुसी पार्नका निम्ति र केही समय पश्चात अबको केही दिनपछि एमसीसीको चाहिँ उपाध्यक्ष र सहउपाध्यक्ष नेपाल आइरहँदा यसलाई देखाउँदै र केही शक्तिहरूलाई रिझाउन र खुसी पार्नका निम्ति नेपाल र चीनको बीचको सम्बन्धमा दरार आएको देखाउन खोजिएको हो कि भारतसँग सिमाना विवाद कायमै छ? वर्षौंदेखि असहमति छन्, कयौं सन्धि सम्झौतामा हाम्रा असहमति र विमतिहरू हुँदाहुँदै पनि सरकार जतिसुकै मिठा र चिल्ला कुरा गरे पनि कूटनीतिक पहल गर्नमा भने अहिलेसम्मका सरकारहरू विफल भएका छन्। के साँच्चीकै हाम्रो कूटनीति या परराष्ट्र नीति एक नभएकै हो? सरकार परिवर्तन भए पनि यो कूटनीतिक पहल गर्नेमा पात्रीय अनुसार फरक फरक स्ट्राटेजी, एक किसिमको रणनीति देखिन्छ। कहिले भारतलाई रिझाउन धर्मका कुरा गरिन्छ, कहिले भारतलाई रिझाउन या भारतको विरोध गर्न विभिन्न किसिमका तिगडमबाजी गरिन्छ, त कहिले भारतलाई रिझाउन चीनसँगको सीमा विवादलाई छेडखानी गरे पनि भारत र केही अन्य शक्ति पनि खुसी पार्ने प्रयास नेपालमा देखिन्छ। गत सरकारले भारतसँग सम्बन्ध विस्तार गर्न हो या भारतलाई चिडाउनु हो, लिपुलेख लिम्पियाधुरा र कालापानी हाम्रो जमिन हो भनेर आँट गर्यो र त्यो साहसको बीचबाट सरकारसँगै तत्कालीन सबै दलहरूले संसदबाट चाहिँ उक्त निशान छाप र नेपालको लिपुलेख लिम्पियाधुरा र कालापानी सहितको नक्सा सार्वजनिक गर्यो। तर वर्तमान सरकार त्यो मुद्दालाई कुनै पनि वास्ता गर्दैन। गठबन्धनको सरकार हो, भलै यो कम्फर्टेबलको सरकार भनिएको छ। यो विवादलाई ओझेलमा पारेर चीनसँगको विवाद ल्याइरहँदा अब देशको राजनीतिमा के साँच्चीकै पात्रै अनुसार हिजो ओली हुँदा एक किसिमको रणनीति, एक किसिमको कूटनीति र परराष्ट्र नीति र देउबा आउँदा फरक किसिमको कूटनीति या रणनीति या एक किसिमको परराष्ट्र नीति किन हुन्छ हाम्रो देशमा? एक किसिमको स्ट्राटेजी, एक किसिमको परराष्ट्र नीति नभएकै हो? के लाग्छ पछिल्लो समय भारतसँगको यो घटनाक्रम, यो जुन जयसिंह धामीको रहस्यमय घटना भयो, यसको छानबिन समितिले बुझाएको प्रतिवेदनमा सरकारको मौनता साध्नुलाई तपाईहरू के भन्नुहुन्छ? आजको न्यूज एन्ड भ्यूजमा चीनसँगको सिमाना विवादलाई बल्झाएर भारतसँगको सम्बन्धलाई चाहिँ विस्तार गर्न खोजिएको हो या अमेरिकाबाट जुन एउटा परिस्थिति आउँदैछ यो सवालमा रहेर यतिखेर चाहिँ रिझाउनका निम्ति यो विवाद सिर्जना गरिएको? यसै विषय सन्दर्भमा हामीले तयार पारेको एउटा विशेष रिपोर्ट छ। के साँच्चीकै नेपाल भारत सम्बन्ध चिसिएको र यो सम्बन्धलाई चाहिँ सुदूर भनौँ न एक किसिमको सुमधुर बनाउन यो जयसिंह घटनालाई चाहिँ थामथुम पार्ने र चीनसँगको सिमाना विवाद निकाल्न खोजिएको हो? यसै विषय सन्दर्भमा तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ, रिपोर्टपछि यहाँहरूका प्रतिक्रिया लिनेछौँ। कार्यक्रम हेर्दै गर्नुहोला। दार्चुलाका जयसिंह धामीलाई भारतीय सुरक्षा फौज एसएसपीले तुइन काटेर महाकालीमा भगाएको 1 महिनाभन्दा बढी बित्यो। तर यस्तो जघन्य अपराधका दोषीलाई कारबाही र पीडित परिवारलाई न्याय दिलाउन सरकार तैचुप मैचुपको अवस्थामा छ। न भारतलाई कुनै जानकारी वा कूटनैतिक नोट नै पठाएको छ। बरु बिहिबार भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले नेपालका तर्फबाट कुनै खाले नोट नआएको भन्दै आफूलाई यो विषयमा जानकारी नभएको अभिव्यक्ति दिए, जसले नेपालको कूटनैतिक पक्षमा भारतीय प्रहार र सरकारको नालायकीपन स्पष्ट झल्किन्छ।
यस्तो बेला सरकारले कूटनीतिक माध्यमबाट दोषीमाथि कारबाही गर्नुपर्ने हो, तर काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै चिनिया सङ्घको सीमा विवादतिर सरकारले ध्यान मोडेको छ, जसमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रश्न उठाएका छन्। एमाले अध्यक्ष समेत रहेका निवर्तमान प्रधानमन्त्री ओलीले सीमा विवाद नै नभएको चीनसँग सरकारले कसलाई खुसी पार्न विवाद देखायो भन्दै प्रश्न गरेका छन्। चीनसँग कुनै सीमा विवाद छँदै छैन। कसलाई खुसी पार्नका लागि चीनसँग सीमा विवाद भनेर समिति बनाउनु पर्यो? कसलाई खुसी पार्न? चीनसँग सीमा विवाद छैन। यो सरकारलाई म चुनौती दिएर भन्न चाहन्छु, यो समितिले सीमा विवाद कुनै ठाउँमा देखाओस्। सीमा विवाद छैन, कसलाई खुसी पार्न? भारतसँगको सम्बन्ध तनावग्रस्त बनाउँदै रहेको छ, चीनसँगको सम्बन्ध तनावग्रस्त बनाउँदै रहेको छ। जयसिंह धामी बेपत्ता प्रकरण र सीमा विवादलाई लिएर भारतसँग जवाब खोज्नुपर्ने बेला चीनतिर सरकार लागेपछि ओलीले प्रश्न उठाएका हुन्, किनकि भदौ 16को मन्त्री परिषद बैठकबाटै सरकारले चीनसँगको सीमा समस्या अध्ययन गर्न भन्दै समिति गठनको निर्णय गरेपछि गृह मन्त्रालयका सहसचिव जयनारायण आचार्यको नेतृत्वमा समिति बनेको छ। अब यो समितिले हुम्लाको नाम्खा गाउँपालिका स्थित चीनतर्फको सीमा क्षेत्र छुट्याउने 11 र 12 नम्बर सीमा स्तम्भको अध्ययन गर्नेछ। यसअघिदेखि नै नेपाली भूभाग मिचिएको भन्दै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य जीवन बहादुर शाहीले अनुसन्धान गर्न दबाब दिँदै आएका छन्। 2076मा ओली नेतृत्वको सरकारले तत्कालीन परराष्ट्र मन्त्रालयका सहसचिव झविन्द्र अरियालको नेतृत्वमा अध्ययन समिति बनाएको थियो। समितिले कुनै विवाद नरहेको प्रतिवेदन दियो, तर पछिल्लो पटक 2077मा हुम्लाका प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरीको नेतृत्वमा बनेको समितिले अध्ययन गरी बुझाएको प्रतिवेदनलाई परराष्ट्रले गोप्य राख्यो, जसले शङ्का गर्ने सुविधा पनि दिएको छ। तर अहिले पुनः अध्ययन समिति बनाएको विषयमा चीनले दुई देश बीचको सीमा विवाद 1960 ताका नै समाधान भएको प्रतिक्रिया दिँदै केही व्यक्तिले उछाल्न खोजेको आरोप लगाएको छ। कतिपयले नेपाली आकाशमा भारतीय हेलिकप्टरको मनोमानी, एसएसबीको ज्यादती र कालापानी लिपुलेकको विवाद जस्ता गम्भीर विषयमा आदरणीय दर्शकवृन्द, यो विशेष रिपोर्ट विशेषतः भारतसँगको सम्बन्ध बिग्रेकै छ, तर भारतलाई रिझाउने जस्तो पनि देखिन्छ। एकाएक नेपाल भारत सीमाना विवाद कायमै रहेको छ, त्यसको कूटनीति पहल हुन सकेको छैन। त अर्कोतिर उत्तरको हाम्रो छिमेकी राष्ट्र चीनसँगको एकाएक सीमाना विवाद देखाउनुलाई तपाईहरु के भन्नुहुन्छ? यस विषयमा रहेर आज यहाँहरुको धारणा लिनेछौँ। यहाँहरुले हाम्रो टेलिभिजनको स्क्रिनमा हाम्रो टेलिफोन नम्बर यहाँले देखिरहनु भएको होला, हाम्रो स्टुडियोको नम्बर, यहाँले टेलिफोन गरेर आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। जयसिंह धामी प्रकरणमा सरकार चुकिरहेको छ, किनभने छानबिन समितिले एउटा प्रतिवेदन बुझाइ पनि सकेको छ कि जयसिंह धामीको हत्यामा या यो मृत्युमा भारतीय एसएसबीको प्रत्यक्ष संलग्नता छ भन्ने प्रतिवेदन दियो। र अर्कोतिर भारतको संस्थापन पक्ष या त्यहाँको विदेश मन्त्रालय यो घटना हामीलाई खासै जानकारी छैन र के भयो, हामीलाई यसबारेमा कुनै औपचारिक जानकारी नआएको सङ्केत दिनुभएको छ। तर भारतका लागि नेपालले भने यसका लागि कूटनीति पहल गर्न सकेन। न हिजो ओली हुँदा यस किसिमको कूटनीति पहल हुन सक्यो, न आज देउबा हुँदा हुन सक्यो। तर पात्र फरक भए तर स्ट्राटेजिक रूपमा चाहिँ फरक किसिमका घटनाहरू किन दोहोरिरहन्छन्? भारतसँगको विवाद भइरहँदा चीनसँगको विवाद उल्झिनुलाई कसरी हेरिरहनु भएको छ आम जनताले? आजको यो विशेष न्युज एन्ड भ्युजमा यसै विषयमा प्रतिक्रिया लिँदैछौँ। कोही हाम्रो टेलिफोनमा हुनुहुन्छ, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार, म छविरमण अधिकारी सिना मङ्गलबाट। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार, म छविरमण। तपाईँको आवाज अत्यन्तै कम सुनिरहेको छ। हाम्रो मास्टर कन्ट्रोल रुमबाट केही प्रब्लम हो या तपाईँको टेलिफोनमै प्रब्लम हो? होइन, मेरो त ठिक छ। आवाज अत्यन्तै कम सुने मैले, सायद केही प्रब्लम हो कि यसलाई चाहिँ म्यानेज गर्न म आग्रह गर्न चाहन्छु हाम्रो मास्टर कन्ट्रोल रुमलाई। विशेष गरी तपाईँको आवाजले मैले अत्यन्तै सानो सुने, मैले क्लियरिटी तपाईँलाई सुन्न सकिनँ। टेलिभिजनमा यहाँको आवाज गइरहेको होला, तर मेरो कानमा चाहिँ आवाज मैले सुन्न सकिरहेको छैन। म मास्टर कन्ट्रोल रुम हाम्रो एमसिआरमा जो हुनुहुन्छ मास्टर कन्ट्रोल रुममा मित्रलाई म आग्रह गर्न चाहन्छु, हाम्रो मास्टर कन्ट्रोल रुमको मित्रले यसलाई अलिकति म्यानेज गरिदिन म आग्रह गर्न चाहन्छु। हेलो, नमस्ते। नमस्ते, कहाँबाट को बोल्नुभयो? आवाज अत्यन्तै सानो छ, भन्नुहोस् त। म छविरमण अधिकारी सिना मङ्गलबाट। अधिकारी सर, यहाँले आफ्नो विचार राख्नुहोस्, के भन्न चाहनुहुन्छ? यो पछिल्लो समय भारतसँगको विवाद छ, समाधान गर्नुपर्ने एउटा घटना जुन जयसिंह धामीको दार्चुलामा प्रकरण भयो, यो सँगै अब चीनसँगको विवाद निकालियो, तर केपी ओली लगायतको नेताहरू भन्नुहुन्छ चीनसँगको विवाद छैन। के भन्नुहुन्छ यस विषयमा तपाईँ?
तपाईँले त्यो विषय सुरुमै उठान गरिसक्नुभयो। जति मान्छेको फोन आउँछ त्यतिचोटि विषयलाई राखिरहनु पर्दैन होइन। हजुर हजुर प्राय गरी अब मान्छेले हेरेरै फोन गर्ने हुन्छन्। समय किन छोट्याउनु। मेरो चाहिँ यसमा प्रश्न विचार के छ भने आफ्नो घरबारीलाई जसरी हामी सुरक्षित राख्न खोज्छौँ घेराबेरा गरेर कम्पाउन्ड बनाएर, त्यसै गरी देश पनि घर हो। यस्तो चारैतिरको कम्पाउन्ड यसरी खुल्ला राखिनु हुँदैन। सबैलाई चाहिँ अब त्यो कम्तीमा केही गर्न सकिँदैन भने पनि तारजालले भए पनि घेर्नुपर्छ, किनभने देश भनेको घरभन्दा अझ महत्त्वपूर्ण र विशेष हुन्छ। अहिले जति पनि समस्याहरू देखिएका छन्, अब भारतसँग हाम्रो 3तिर सीमा छ, पूर्व पश्चिम र दक्षिणतर्फ सबभन्दा ठुलो एरिया। त्यसैले सबैभन्दा बढी समस्या पनि भारतसँग छ। अब उत्तरतिर चाहिँ के छ भने अलिकति विकट ठाउँ, धेरै जसो हिमाली र पहाडी भूभाग पर्छ, मानव बस्ती कम छ। त्यसैले कतिपय ठाउँहरूमा के अवस्था छ भन्ने कुरा पनि अनुमानको भरमा समाचार आइरहेका पनि हुन्छन् र कहिलेकाहीँ आधिकारिक व्यक्तिहरू पुग्दाखेरि समस्या देखिएका कुरा पनि आएका छन्। तर जति हामी भारततिरको सिमानाको बारेमा हामी प्रष्ट ढङ्गले यहाँ समस्या छ भनेर हामी सुनिरहेका छौँ, हेरिरहेका छौँ, चीनतिरको त्यति थाहा हुँदैन। त्यसैले चीनतिर चाहिँ हेर्नै नआउने भारततिर हेर्नुपर्ने या भारततिर हेर्नै नआउने चीनतिर मात्रै हेर्नुपर्ने भन्ने अर्थमा चाहिँ म मान्दिनँ। सबैतिरको आफ्नो सीमा क्लियर गरेर अनि बेला बेलामा हुने खालका यी अब हुन्छ नि भारततिर बाट पनि सुरक्षाकर्मीहरू नेपाल प्रवेश गर्ने विवाद छँदैछ। जस्तो मैले विषयलाई अझ विषयान्तर नगर्न आग्रह गर्न चाहन्छु। अहिले दार्चुलामा पनि हेलिकप्टरहरू आउने त्यो घटना छँदैछ, सिमाना विवाद छँदैछ। भारतसँग कूटनीति पहल गर्नुपर्ने समयमा चीनसँगको सिमाना विवादलाई उल्झाउनलाई यो भन्ने इस्युलाई डाइभर्ट गर्ने, ध्यान अन्तै मोड्ने काम हो कि? जस्तो अब एमसिसीको प्रमुखहरू उपप्रमुखहरू आउँदै हुनुहुन्छ, उपाध्यक्ष सह-उपाध्यक्षहरू आइरहँदा यो इस्युलाई उठाउनलाई यो रणनीतिक रूपमा कूटनीतिक रूपमा यो स्ट्राटेजीलाई कसरी हेर्नुहुन्छ तपाईँ? अब यसमा चाहिँ शङ्का गर्ने प्रशस्त ठाउँ छन् होइन। हजुर, कतै विषयान्तर गर्नलाई चाहिँ पो चालिएको हो कि भन्ने चाहिँ शङ्का गर्ने ठाउँ छ। होइन भने अब त्यसरी हेलिकप्टरहरू नेपालको भूमिमा आइरहँदाखेरि त्यहाँ हाम्रा पनि त सुरक्षाकर्मीहरू होलान् नि होइन। उनीहरूले त्यो प्रतिकार गर्न सक्थे होलान्। नेपालको हेलिकप्टर त्यसरी भारततर्फ त्यसरी उडाउने हो भने गोली हानेर खसाल्थे होलान्। त्यसैले त्यो छ। अब आफै अगाडि देख्यौँ त 3 घटनामा चाहिँ जयसिंह धामीको मृत्यु भयो, प्रतिवेदन आयो, प्रतिवेदन बुझाउने छानबिन समितिले भन्यो यसमा यसको संलग्नता छ, कारबाहीका लागि प्रोसेस गर, तर सरकार गर्दैन क्या। मैले भन्न खोजेको होइन त्यो त्यही त विदेश विभाग प्रमुखले त हामीले मिडिया मात्रै सुने हो, अहिलेसम्म औपचारिक जानकारी छैन, हामीले आएकै छैन भनेर उहाँले त प्रश्न पनि भन्नुभयो। त्यही त भन्दैछु त, नेपालमा हेर्नुहोस् जति राजनीति गर्ने नेताहरू छन् सडकमा हुँदाखेरि एकदम देशप्रेमी हुन्छन्, जनताप्रेमी देखिन्छन्। सत्तामा जाने बित्तिकै उनीहरूको स्वरूपै पुरै परिवर्तन हुन्छ र उनीहरू चाहिँ देशघाती र जनघाती जस्तो देखिन्छन्। काङ्ग्रेस मात्रै नभनौँ, कम्युनिस्टहरूदेखि लिएर पुरातनवादी सबैको त्यही चरित्र देखिन्छ। यो चाहिँ दुर्भाग्य हो हाम्रो लागि, यही नै भन्न चाहन्छु। थ्याङ्क यू सो मच। यहाँलाई धन्यवाद दिन चाहन्छु। अधिकारीजी हुनुहुन्थ्यो हामीसँग, अहिले अलिकति क्लियर मैले सुने, म धन्यवाद दिन चाहन्छु एमसीआरलाई। विशेष गरी हामी यतिखेर यो जुन घटनाक्रमहरू देखियो जयसिंह धामीको प्रकरणमा सरकार मौन हुनु, अर्कोतिर चाहिँ चीनको सीमा विवादलाई उल्झाउनु, के साँच्चीकै यो इस्युलाई डाइभर्ट गर्न खोजिएको हो या केपी शर्मा ओलीले भने जस्तै, डाक्टर भीम रावलले भने जस्तै यो सिमाना विवाद चीनसँग छैन, यो विषयलाई चाहिँ विषयान्तर गर्न र इस्युलाई डाइभर्ट गर्न र जनताको ध्यान या आम पब्लिकको माइन्डलाई चाहिँ डाइभर्ट गर्न यस किसिमको इस्युलाई चाहिँ उछालिएको हो? गर्नुपर्ने चाहिँ जयसिंह धामीको मृत्यु प्रकरणमा कारबाहीको प्रोसेस, सिमाना विवादको विषय, हेलिकप्टर उडिरहेको छ त्यो विषयमा बोल्दैन सरकार, सरकारको मौनता, कूटनीति पहल नपुग्नलाई आम दर्शक आम नागरिकले के भन्नुहुन्छ यस विषयमा बोल्न कोही हुनुहुन्छ हामीसँग? उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते नमस्ते नवराज सर। नमस्ते हजुर। कहाँबाट को बोल्नुभयो सर? म कैलाली लम्की चुवा 6 देखि भरत बिको बोले हजुर। ल भरतजी, यहाँले आफ्नो विचार राखिहाल्नुहोस्, मैले धेरै विषय कोट्याइन। अब यो विषयमा के हो भन्नुहुन्छ भने सर, भारतलाई रिझाउन जसरी चीनसँगको यो विवाद निकालियो, सरकार के हो भने आफैमा लम्पसार भइसक्यो सर। यो कम्फर्टेबल सरकार होइन, आफैमा लम्पसारवाद भएकोले तपाईको हिजो अस्तिकै उदाहरण मात्र हेरौँ नवराज सर, अर्काको देशमा अर्काको देशको आकाशमा बिना जानकारी हवाई उडान गर्न त अन्तर्राष्ट्रिय कानुन विपरीत होइन नवराज सर। तर सरकार त्यो सम्बन्धी चुक आजसम्म बोलेन नि। त्यसैले के हो भने जयसिंह धामीको 3 जुन प्रकरण छानबिन समितिले जुन एउटा
यो कार्यान्वयन गर्ने कुरा त परै जाओस् हैन। यो समय यो विषयमा बोल्न सक्ने कूटनीतिक पहलले पनि बोल्न सक्ने सरकार यो पक्षमै छैन। त्यसैले के हो भने कूटनीतिक पहल गर्ने भन्दा पनि सरकार अहिलेको यो जुन विवाद जुन चाहिँ चीनसँगको विवाद उठाउनु भनेको नेपाल सरकार भारतका लागि जसरी चाहिँ लम्पसारबाट ढोक्ने, जसरी चाहिँ मालिकलाई नौकरले के अरे दासले चाहिँ मालिकलाई ढोक्ने प्रकरण अनुरूप नै यो सरकार चलेको छ। त्यसैले कुरा के हो भने राष्ट्रियताको सवालमा हाम्रो देशको सरकार अहिलेसम्मको कूटनीतिक हिसाबले कुनै पनि विषयमा चुक्क बोल्ने पक्ष पात्रै अनुसार क्या फेरि यस्तो छ क्या विकास सर, कस्तो भने पात्रै अनुसार फरक फरक ल हेर्नु। ओलीले हुँदा एक किसिमको स्ट्राटेजी, अब दोबा हुँदा अर्को किसिमको स्ट्राटेजी हेर्नु न। यो सीमा विवादहरू उल्टाउने राष्ट्रवादी देखिने अचम्म लाग्छ हैन। यस्तो छ नवरा सर, तपाईँको कुरा के हो भने ओलीले पनि के अरे लिपु लेक लिम्पियाधुरा तपाईँको कालापानी यो चाहिँ हाम्रो हो भनेर मैले तपाईँको जग्गा तपाईँको नाममा भएको जग्गा मैले के अरे आफ्नो नाममा हो भनेर के अरे यो तपाईँको हवा मात्रै छिट्ने कि होइन, तपाईँको जग्गा मैले आफ्नो नाम मेरो मैले चाहिँ सिमाना छुट्याउने एउटा कुरा ल भन्नु त। ओलीको राष्ट्रवाद पनि त्यही हो नि। हिजो तपाईँको ओलीको राष्ट्रवादले एकचोटि चर्चा पायो कि पाएन, त्योभन्दा पछि के अरे लिपु लेक लिम्पियाधुरा र कालापानी यो देशको भनेर तपाईँको संसदले पास गरिसकेपछि अहिले यो सरकार बोल्दैन। छापेको पुस्तिका वितरण भएन। म धन्यवाद दिन चाहन्छु यहाँलाई। म अन्य दर्शकको पनि प्रतिक्रिया लिँदैछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। कैलालीको लम्कीबाट हुनुहुन्थ्यो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी हामी आम जनताको सरोकारका सवालमा, राष्ट्रियताको सवालमा, स्वाभिमानको सवालमा, सार्वभौम सत्ताको सवालमा, यो देशको अखण्डताको सवालमा हामी बहस गरिरहेका छौँ। यहाँहरूलाई अवगत गराउन चाहन्छु भारतसँग कैयौँ विमतिहरू छन्, चीनसँग पनि कैयौँ सिमाना विवाद हुन्छ, भएको हुनसक्छ। तर सरकारको प्रायोरिटी के हो? आज जयसिंह धामीको मृत्यु प्रकरण भयो, छानबिन समितिले भन्यो कारबाहीका लागि फलानो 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 मान्छे भारतीय यो पक्ष चाहिँ दोषी छ, सरकार तिमी कान खोलेर सुन, आँखा खोलेर हेर, यी व्यक्ति हुन्, यिनलाई कारबाहीका लागि प्रोसेस गर। तर सरकारमा हुन्छ धारचुला नेपालको आकाशमाथि खुल्लेआम हेलिकप्टर उडिरहेको छ, सरकार देख्दैन। तर चीनसँगको सिमाना विवाद एकाएक उल्झिनु, एकाएक उचालिनु, यसले के सङ्केत हो? के नेपाल भारत सम्बन्ध सुध्रिने र चीनसँगको सम्बन्ध बिग्रिने हो? यसलाई कसलाई चाहिँ राजी खुसी गर्न यस किसिमको स्ट्राटेजीमा अहिले देउबा पुग्नुभयो? यस सवालमा कोही आफ्नो धारणा राख्न पब्लिक हुनुहुन्छ, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो, नमस्कार हजुर। नमस्ते, कहाँबाट को बोल्नुभयो सर? म बनस्थलीबाट इन्द्रबहादुर बस्नेत हो। ल बस्ने सर, यहाँले विचार राखिहाल्नुहोस्। यो अहिले तपाईँले जुन त्यहाँ त्यो माथि घरहरू देखाउनु भयो नि हजुर, त्यो घरहरू पहिले चाहिँ तपाईँको सानो 2-3वटा मात्रै थियो त्यहाँ होइन। त्यो एउटा चाहिँ त्यताबाट चाहिँ टिबिट चाहिँ उता टिबिट कैलाश जाने बाटो एउटा रुट हो, ट्रेकिङ रुटै हो त्यो। त्यो एउटा धर्मशाला थियो त्यहाँ, त्यो धर्मशाला हो। तर अहिले चाइनिजहरूले त्यहाँ थप्दै त्यहाँ अहिले बजार बनाइसकेका छन्। अब यो टोटली त्यो नेपाल हो, त्यो त्यहाँ चाइनाले त्यो हस्तक्षेप गरेकै हो त्यहाँ। यहाँ चाहिँ तपाईँको त्यहाँ भन्नुहोस्। अनि अब यो लिपु लेक लिपियाधुरा तपाईँको त्यहाँ चाहिँ अब 70-80 किलोमिटर सडक खनियो। त्यो सडक खन्दाखेरि त्यो टाइममा 3 वर्ष त केपी प्रधानमन्त्री होइन र? अनि उहाँ कहाँ जानु भएको थियो? कसका बाख्रा चराउन जानु भएको थियो? अब अहिले मिचिएकै छैन भन्नुहुन्छ। त्यो बेला पनि हामीले कुरा उठाएको थियौँ, केपी प्रधानमन्त्री हुँदा पनि त्यो अहिले तपाईँले जुन देखाउनु भयो त्यो ठाउँमा हामीले त्यो बेला पनि उठाएका हौँ, विभिन्न एफएमतिर मिडियामा उठाएको। त्यो मिचिएको जग्गा हो त्यो। किन भन्दाखेरि विज्ञहरूलाई त्यो नेपालको सिमाना विवाद छ, यसलाई समाधान गर्नुपर्छ र चीनसँगको कूटनीति पहल गर्ने कि हौडाबाजी गरेर चाहिँ यो प्रचारबाजी गरेर मिडियाबाजी गर्ने? यो यस्तो छ, म परस्त भनिदिन्छु। यिनीहरू जुन जुन पार्टीमा चाहिँ असफल हुन्छन् उसको विषय उठाउने, उता उठाउने, यिनीहरूको राजनीति चलखेल, सत्तामा जाने अनि जनतामाथि कुठारा घाट जनतामाथि खेलबार हो त्यो तपाईँको। अनि 1 नम्बरमा चाहिँ त यो तपाईँको जुन कूटनीतिक हुन्छ नि, यहाँ विज्ञ व्यक्ति छैनन्। यो कूटनीति छ र नेपालमा कूटनीति देख्नु भएको छ। प्रचण्ड आउँदा एक किसिमको छ, देउवा आयो आफ्नो किसिमको छ, ओली आयो आफैमा राज। यो एउटा देशको तपाईँ कुनै पनि देशको स्ट्राटेजिक रूपमा हेर्नुहोस् त, डोनाल्ड ट्रम्प हुँदा होस् या आज बाइडेन हुँदा होस्, गर्नु न। यिनीहरू सुरुङ खनेर इन्डिया र अमेरिकासँग लड्ने होइनन्।
अनि त्यो लड्छु भनेर 10 वर्ष युद्ध गरेर 17,000 मान्छे मारे। अनि त्यो केही नगर्ने अहिले एमसीसी आउँदाखेरि एमसीसी किन रोक्दैनन् यिनीहरू? एमसीसी रोक्न नसक्ने मान्छेले सुरुङ खनेर अमेरिका इन्डियासँग लड्छु भनेको होइन। त्यो त परस्त हिजो अस्ति बोलेको कुरा हो। सबैको ढोङ्गी राष्ट्रवाद र यो कूटनीति छैन नेपालको होइन, राजनीतिमा जाने चलखेल हो। यिनीहरू एकदम राष्ट्रघाती हुन्। यिनीहरूको चलखेल हो। यिनीहरूलाई त नि साँच्चै भन्ने हो भने नि उसै ठाउँमा नै फाँसी लाउँथे। साँच्चै हामी जनता तगडा हो भने हाम्रो जनतामा कमजोरी हो, एक नम्बरको कमजोरी। म धन्यवाद दिन चाहन्छु नेत्रजी, यहाँले विचार राख्नुभयो। म धन्यवाद दिन चाहन्छु। वनस्थलीबाट हुनुहुन्थ्यो नेत्र बस्नेतजी, उहाँले आफ्नो विचार राख्नुभयो। र विशेष त यतिखेर मैले उठाउँदै आएको विषय के हो भने नेपालको राष्ट्रियता, स्वाधीनता, अखण्डता र स्वाभिमानको सवालमा किन राजनीतिक दल र नेताहरू बीचै फरक फरक किसिमका कूटनीति, परराष्ट्र नीति देख्छु म, या मलाई मात्र होइन आम जनतालाई पनि त्यस्तो लागिरहेको होला। कुनै पनि शक्तिशाली राष्ट्र या विदेशी शक्ति या विदेशी राष्ट्रहरूको एउटै स्ट्यान्ड हुन्छ कि विदेश नीति कस्तो बनाउने। हामीले भन्यौँ असंलग्न परराष्ट्र नीति, तर आज के साँच्चै हामी असंलग्न परराष्ट्र नीतिमा छौँ? एक चीनको तिब्बतको हामी समर्थनमा रह्यौँ, एक चीनको समर्थनमा रह्यौँ त हामी तिब्बतको पक्षमा रहेनौँ, किनभने हामीले तिब्बतलाई पनि चीनकै हिस्सा मान्यौँ। र त्यसै गरी भारतको पक्षमा पनि आफ्नै एजेन्डा, आफ्नै समर्थन छन्। आज एमसीसीको विषयमा देखिएका विभाजनहरू, मतान्तरहरू, यो साँच्चै भन्यो भने ढुङ्गे किसिमको राष्ट्रवाद किन, कसका लागि? के आम नेपाली जनता, नेपाली नागरिकले अब पनि कानमा तेल हालेर सुत्ने बेला हो? योभन्दा ठुलो खोक्रो राष्ट्रवाद र योभन्दा ठुलो देखिएको नाटक के हुन सक्छ? खुल्ला मान्छेको हत्या भएको छ, यो हत्याको छानबिन समितिले भन्छ यसलाई कारवाही गर, तर गर्दैन। यस्तो परिस्थितिमा कोही जनता आफ्नो धारणा राख्न हाम्रो टेलिफोनमा हुनुहुन्छ, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्कार। नमस्कार। ल महतोजी, यहाँले आफ्नो विचार राख्नुहोस्, के भन्न चाहनुहुन्छ? अहिले देखेको विवाद, उल्झेको यो समस्या के चीनसँग सिमाना विवाद भयो र भारतसँगको जुन देखिएका घटनाक्रम, खुल्ला हेलिकप्टर उडिरहेको छ, सरकार भन्छ चीनसँगको विवाद छ, समिति गठन भएको छ छानबिन। यो विवादमा नि हजुर यो विवादमा प्रश्न के छ भन्नुहुन्छ भनेदेखि पहिला थियो पुरानो नेपाल, अब अहिले यो प्रजातन्त्र, गणतन्त्र, कुन तन्त्र ल्याएर नयाँ नेपाल भएको हो। हजुर, यो नयाँ नेपालमा गणतन्त्रमा यो सीमा छुट्याउने, अब इन्डियाले बाटो खनेको बेलामा हेर्ने, हेलिकप्टर भएपछि उडाउने, त्यो धामीलाई झार्दाखेरि चाहिँ अनुगमन गर्ने, त्यो काम होइन नयाँ नेपालमा। नयाँ नेपालमा के काम हो भन्नुहुन्छ भनेदेखि आफ्नो पार्टी के गरेर बलियो हुने र अर्को बलियो हुँदैछ भने त्यसलाई भाँड भैलो गरेर के गरी फुटाउने, खास गरिकन त्यो काम हो। अर्को महत्त्वपूर्ण काम के छ भनेदेखि आफ्नो नाति नातिना, छोरी ज्वाइँ, बाजे, ससुरा, धतुरा के हो सबैलाई पोस्टमा लानु पर्ने, यो नयाँ नेपालको त्यो काम हो। तर के हुन्छ भन्नुहुन्छ भनेदेखि शङ्कर भगवानले भस्मासुरलाई वरदान दियो, ल त जसको टाउकोमा हात राख्छ त्यो चाहिँ भस्म हुन्छ भनेर वरदान त पायो। अब भस्मासुरले पनि के गर्यो भनेदेखि म कहाँ खोज्नु जानु, पार्वती धेरै राम्रो छ, शङ्करै भगवानलाई सखा पार्नु पर्यो भनेर उसकै टाउकोमा हात राख्नु खोज्यो। भाग्दा भाग्दा हजुरको हलेसीमा गएर पहाडभित्र पसेर के भगवानले अर्को रचना रचाएर उसकै टाउकोमाथि हात राखेर भस्म आफै भयो भस्मासुर होइन। त्यसले गर्दाखेरि यो पापको पोको जुन नेपालमा बगायो नि हजुर, यो पापको पोकोले बहुत अप्ठ्यारो परिस्थितिमा पुर्याइसक्यो, बहुत अप्ठ्यारोमा पुर्याइसक्यो। हात्तीको चाहिँ खाने दाँत अर्कै हुन्छ, देखाउने दाँत अर्कै हुन्छ। अब यो अन्तिम चरणमा परेको छ। यो अमेरिकाको नि हजुर, यो अमेरिकाको एमसीबी पास गर्ने जुन खेला भएको छ नि, यो चाहिँ भयो भनेदेखि यो देश त जसो तसो जोगिन्छ, तर नेता चाहिँ रक्त भएर बार भएर खत्म हुन्छ। त्यति हजुर मैले थ्याङ्क यू सो मच महतोजी, धन्यवाद दिन चाहन्छु। धनुषाबाट महतोजी हुनुहुन्थ्यो, उहाँको विचार हामीले लियौँ र विशेष त आम जनता, आम नागरिक, आम सर्वसाधारणले आफ्नो जिज्ञासाहरू मनमा लागेका यी विविध विषयमा चाहिँ आफ्नो धारणा राख्न सकुन् भनेर हामीले यो विशेष कार्यक्रम तयार पारेका हौँ, न्युज एन्ड भ्युज। र देखिएको यो विवाद समाधानमा पात्रहरू परिवर्तन हुन्छन्, तर हाम्रो स्ट्राटेजी जुन छ परराष्ट्र नीति सधैँ फरक। किन हाम्रो एउटा स्ट्राटेजी हुँदैन?
सधैँ लम्पसार, सधैँ डरपोक, सधैँ काँप्ने, सधैँ खुट्टालाई चाहिँ हल हल गरेर यो धरती छोडेको जस्तो, खुट्टाले भुइँ नछोएको जस्तो गरेर उहाँहरूको देख्दा यो राष्ट्रवाद, एक किसिमको राजनीति देख्दा साँच्चीकै भन्नु यो राजनीति हो या लाजनीति हो, यो भन्नै गाह्रो छ। यो देखिरहनु भएको छ तपाईँले। नेपाल भारत सम्बन्ध पनि राम्रो हुनुपर्छ, हामी चाहन्छौँ। चीनसँगको सम्बन्ध राम्रो होस्, विदेशी लगानी आउँछ भने त्यसलाई सुमधुर तरिकाले राष्ट्रियतामाथि आँच नआउने, सार्वभौमसत्ता र यो अखण्डता, यो हाम्रो चाहिँ स्वाभिमानमाथि चाहिँ कुनै आँच नआउने किसिमले ल्याउनुपर्छ। तर देखिएका कयौँ आशंका डाउटफुल तरिकाले चाहिँ ल्याइदा सरकार, यी राजनीतिक दल, यी पात्र साँच्चीकै ढोङ्गी हुन् कि भन्ने लाग्छ। कोही हुनुहुन्छ लाइनमा हाम्रो सर्वसाधारण, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते। नमस्ते हजुर। तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ, टेलिभिजनलाई एकछिन म्युट गर्नु होला मैले आग्रह गरेँ। यहाँले आजको विषयमा जिज्ञासा राखेका छौँ हामीले। आफ्नो के छ तपाईँले भन्नुपर्ने भन्नुहोस्। अब यो तपाईँले चीन र भारतको विवाद जुन कुरा गर्नुभयो, दुईटै देशको सिमाना विवाद छ। हेर्नुहोस् हजुर, नेतामा क्षमता छैन, चाकरी चाप्लुसी गाही केही पनि छैन। हजुर, भारतको बढी चाकरी गरेका छन्। अहिले हेलिकप्टर उडेको देखाउनु भयो। 1987 रफ्तारमा अमेरिका के अरे दक्षिण कोरियाको प्लेन जाँदाखेरिमा उसले फसाएको थियो। 250 जना मान्छे सवार भएका थिए। हेर्नुहोस्, अब हाम्रो यहाँ हेलिकप्टर कुद्दाखेरिमा यिनीहरू रमाएका छन्। मैले त मोदीको चाकरी गरेँ भनेर शेरबहादुरले सायद यहाँ रात्रिभोज गरेर बेर लाउँदैन। हेर्नु, अब यस्तो चालले यो देशको सीमा सुरक्षा हुन्छ, देशमा अमन चयन आउँछ। अब अहिले समिति बनायो चाइनाको समस्या छ भनेर, सीमा विवाद छ भनेर, हुम्लामा त्यस्तो छ भनेर। त्योभन्दा बढी त हजुरको भारतको छ नि। भारतले त आज नेपाल खाइसकेको छ नि। के पनि बोल्दैन यिनीहरू। त के भने सबै कुरो नेपालको जुन व्यवस्था परिवर्तन गर्नेदेखि लिएर सबै कुरो त भारतको रोल छ। हेर्नु, खास गरी छिमेकी अब यहाँ साक्षीबारीमा ल्याएर जुन व्यवस्था यो चाकरी गरेर ल्याइयो नि, यिनीहरू भारतको विरुद्धमा के पनि बोल्दैनन्। नेपालले भारतले खायो भने नि यिनीहरू रेणु दोर्जेको भूमिका गरिरहेका छन्। हेर्नु, हामीले त अब यो नेपाल रहला नलला, अब एमसीसी आयो। हेर्नु, एमसीसीले अब कोही विरोधमा छन्, कोही पक्ष, कोही पक्षमा छन्। महाकाली सन्धि पनि यही कुरा गरियो। 125 अरब रुपियाँ वर्षको राष्ट्र आउँछ भने आउँछ भनियो, आधा आधा पानी हुन्छ भनियो, के भनियो, आयो त खायो, अहिले कसले पायो? यो यस्तो यो परिस्थिति बनाइयो सर, के भन्ने, अब कसलाई दोष दिने? धेरै बोल्न थाल्यो भने कार्यक्रमै बन्द होला भन्ने डर लाग्छ मलाई। धेरै कटाक्ष नगरौँ। त यो देखिएको कूटनीति र परराष्ट्र नीति किन नेपालले बनाउन सकेन? किन जहिले पनि एकचोटि उचाल्दा राष्ट्रवादी हुने, अर्कोचोटि नउचाल्दा अराष्ट्रवादी हुने, यसलाई चाहिँ उठाउनु पर्छ, यसलाई उठाउनु हुँदैन भनेर यो किसिमको चाहिँ विषयान्तर गर्ने, विषयलाई उचाल्ने, विषयलाई सेलाउने, यो देख्दा एउटा परराष्ट्र नीति होस्, एउटा चाहिँ स्ट्यान्डमा बस्न पर्ने होइन? के लाग्छ तपाईँलाई? यहाँ त परराष्ट्र नीति छैन हजुरको। 2018 सालमा राजा महेन्द्रले पहिलो असङ्गमा बेलग्रेडको जुन भयो टिटोको बेलामा, राजाको पालामा परराष्ट्र नीति असङ्ग नीति थियो, नन इलेक्टेड कन्फरेन्स परेर। त्यसपछि त यिनीहरू त 40 सालपछि त परराष्ट्र नीति त खाइहाल्यो नि। ऊ अहिले हेर्नु भएन, ओलीजी भन्दैछन् चीनको समस्या छैन भनेर। यता देवाजी त चीनको विषयमा समिति गठन गरेका छन्। यिनीहरूको नीति हेर्नु न, देशको नीति कसरी चलाउने केही पनि छैन नि यिनीहरूको त। यिनीहरूको त माल कसरी कमाउने, आफ्नो मान्छेले कसरी राख्ने। ऊ अघि हाम्रो नेताबहादुर बस्नेजीले भन्नुभयो 17,000 मान्छे मारेर देश के बनाउँछु भनेको हालत हेर्नु न। देशको दुर्दशा गरेका छन् भनेपछि अब यहाँ मेरो विचारमा हेर्नुहोस्, तपाईँलाई म भन्दाखेरिमा नेपालमा अफगानिस्तानको तालिबानी सरकार सरिया कानुन ल्याएर 1964 को संविधान उसले लागू गर्दैछ तालिबानले। अहिले जुन संविधान छ अफगानिस्तानको, त्यो विदेशीले बनाएको, अमेरिकन र रसियन कठपुतलियाले बनाएको संविधान भनेर च्यातेर फ्याउँदैछन्। 1964 को सरिया कानुन संविधान त्यो ल्याउँदैछ। त्यो नल्याइकन यो देश बन्दैन। किनभने यो देशमा सबै राष्ट्रवादी तल गाविसको एउटा गाविसको सबै जनतालाई थाहा छ, तर गर्ने के? सबै हामी कुनै दलको वरपर छौँ। यहाँको शुभ नाम भनिदिनु न जाँदा जाँदै। हजुरको शुभ नाम भनिदिनु न जाँदा जाँदै। मेरो नाम गणेश बाबु तिवारी, विराटनगर। हस्, थ्याङ्क यू सो मच। विराटनगरबाट तिवारीजी हुनुहुन्थ्यो, उहाँले आफ्नो विचार राख्नुभयो। विशेष गरी हामी कार्यक्रममा न्युज एन्ड भ्युजमा तपाईँहरूका प्रतिक्रियाहरू लिँदैछौँ। हामीले विषयलाई उठान गरिदिएका छौँ। त्यो विषयमाथि यहाँहरूले आफ्ना प्रतिक्रिया, आफ्ना धारणा, आफूले चाहिँ जानेका कुराहरू, आफ्नो मनमा लागेका विषयहरू यहाँले भन्न सक्नुहुन्छ। विशेष गरी नेपाल भारत सिमाना विवाद छ, नेपाल र भारतको बिचमा देखिएका कयौँ मतमतान्तरहरू छन्। दार्चुलाको घटना सेलाएको छैन, झन्डै महिनौँ दिन बितिसक्यो। यो घटना छानबिन गर्ने समिति बन्यो, समितिले एउटा प्रतिवेदन बुझायो, कारबाहीका लागि सिफारिस गर्यो। यो मान्छेको चाहिँ हात छ, यो मान्छेको कारणले गर्दा जयसिंह धामीको ज्यान गयो। खुल्ला आकाशमाथि चाहिँ हेलिकप्टर उडिरहेको छ, तर सरकार, एमसीसी
र चीनसँगको विवादलाई बढो उचालिरहेको देखिन्छ। यो हेरिरहँदा के साँच्चीकै अब राष्ट्रियता खतरामा परेको हो? यो देशको स्वाभिमान, स्वाधीनता, अखण्डतामाथि आँच आएको हो? के भन्न चाहनुहुन्छ आम पब्लिक? विशेष गरी भारतसँगको सम्बन्ध हुँदाहुँदै चीनसँगको सम्बन्ध यो एकाएक किन उठाइयो? किन भारतसँगको विवादलाई समाधान गर्नुभन्दा, कूटनीतिक पहल गर्नुभन्दा एकाएक यो भनौँ न सीमा विवाद समाधानका लागि समिति बनाउनु पर्ने आवश्यक थियो? केपी ओलीले भने जस्तो के चीनसँग सम्बन्ध या भनौँ सीमा विवाद छैन त? यस विषयमा रहेर आम पब्लिकको विचार लिने प्रयास गर्दैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो, मेरो आवाज सुन्दै हुनुहुन्छ? तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ? नमस्ते, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्नुभयो सर? सम्भवतः लाग्छ उहाँको टेलिभिजन अन छ, उहाँले टेलिभिजनमा हेर्दै हुनुहुन्छ। उहाँसँगको सम्बन्ध त्यति राम्रो हुन सकेन, टेलिफोनमा चाहिँ संवाद हुन सकेन, किनभने टेलिभिजन हेर्दै हुनुहुन्छ भने फोन लगाइसकेपछि कमसेकम त्यसलाई म्युट गरेर कुरा गरिदिनु होला। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो, नमस्ते, यहाँलाई स्वागत छ। हेलो, नमस्ते, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्नुभयो? म अर्घाखाँचीबाट कृष्णपन्थी भन्ने नामको मान्छे बोल्ने। ल कृष्णजी, यहाँले विचार राख्नुहोस्। अनि अहिले भर्खरै मैले चाहिँ टेलिभिजन हेरेको बेलामा अब सबैभन्दा चाहिँ अब यो एमसिसी ल्याउने कार्यक्रम चाहिँ हाम्रो गिर्जा के भन्छ अब शेरबहादुरजीले ल्याउनु भएको छ नि, एमसिसी नेपालमा भित्राउने कार्यक्रममा ल्याउनु भएको छ। उहाँले चाहिँ आफ्नो पदबाट राजीनामा दिनुपर्छ र एमसिसी यहाँ चाहिँ भित्रिनु हुँदैन, मेरो मान्यता यो छ। हस्, यहाँलाई धन्यवाद दिन चाहन्छु। विषयभन्दा अलिक बाहिर जानुभयो यहाँ। कमसेकम हामी यो पछिल्लो समय देखिएको विवाद जुन छ यो समाधान हुनुपर्छ भनेर हामीले भन्दै पनि आएका छौँ। कसैसँग, छिमेकी राष्ट्र दुवै देशहरूसँग, मित्र राष्ट्रसँग, हाम्रा दातु राष्ट्रहरूसँग सबैसँग सम्बन्धलाई चाहिँ इक्वालिटी बनाउनुपर्छ, समानान्तर बनाउनुहोस्, सुमधुर बनाउनुहोस्, तर कसैसँग तिक्तता नराख्नुहोस्। तर नेपालको स्वाभिमान, स्वाधीनता र अखण्डता र यो देशको चाहिँ सार्वभौम सत्तामाथि आँच आउँछ भने त्यसलाई चाहिँ तल टाउको होइन, ठाडो टाउको गरेर 1 to 1 आँखा जुधाएर चाहिँ कुरा गर्ने हिम्मत भएको नेता चाहिएको छ। मैले बारम्बार भनिरहेको छु, अहिलेका नेताहरूले चाहिँ राष्ट्रियताको पक्षमा ढुङ्गी नारा दिने, खोक्रो राष्ट्रवाद गर्ने र जनतालाई भुल भुलैयामा राख्ने र मनग्गे पैसा कमाउने अनि मनग्गे रूपमा चाहिँ उहाँहरूले ब्यालेट बक्समा भोट पनि पाउने अनि जनता सधैँ रुनुपर्ने यो परिस्थितिको दासबाट उठ्न जरुरी छ। पछिल्लो समय देखिएको नेपाल भारत सिमाना विवाद र सँगै महाकालीको तुइन प्रकरण जुन छ, दार्चुलाको यो घटनाको सत्य तथ्य छानबिन नगर्दै, यो सेलाउन नपाउँदै अर्कोतिर चीनसँगको यो सिमाना विवाद निकालेर एकाएक नेपाल भारत र नेपाल चीन सम्बन्धमा देखिएको यो दूरीलाई कसरी कूटनीतिक पहल हुन सक्छ? के नेपालको परराष्ट्र नीति छँदै छैन? के सरकार फरक हुने बित्तिकै या सरकार पिछे नै किन परराष्ट्र नीति बदलिन्छ, बोली फेरिन्छ नेताहरूको? एउटा स्ट्यान्ड, एउटा तरिका र एउटा हामीले चाहिँ खास गरी यो जियोग्राफिकली जियोपोलिटिक्सलाई मध्यनजर गर्दै आफ्नो एउटा राष्ट्रियताको पक्षमा दरिलो राष्ट्रियताको सवालमा, कूटनीतिको सवालमा एउटा बलियो हामीले दस्तावेज बनाउने र त्यो किसिमको पहल गर्न सक्यो भने मात्रै यी किसिमका झिना मसिना बेला बखतमा उठ्ने र उचाल्ने र आफूलाई राष्ट्रवादी र आफू चाहिँ यो देशको सर्वेसर्वा नेता भन्ने जुन प्रचलन चल्दै आएको छ, यो सबै खेलको अन्त्य हुनेछ। तसर्थ आम नागरिकले बुझ्न जरुरी छ, अहिलेका दलहरूले गरिरहेको यो तिग्रमबाजी नाटकको बन्द गरौँ र देशमा देखिएका कैयौँ समस्यालाई समाधान गरौँ, दुवै देश बीचको सम्बन्धलाई सुमधुर राखौँ, देखिएका तिक्तताहरूलाई मेटाउँ म आग्रह गर्न चाहन्छु। कार्यक्रम हेरिदिनु भयो, यहाँहरूप्रति धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको एउटा टिम सँगै आजलाई यो विशेष न्युज एन्ड भ्युजबाट म पनि बिदा हुन्छु। नमस्कार, यहाँहरूको रात शुभ रहोस्, शुभरात्री।